भारत र चीनले नेपालको अभिन्न अङ्ग लिपुलेखमा गरे यति खतरनाक काम गर्ने सहमति, देशभर मचियो हङ्गामा। नेपालमाथि भारतीय दादागिरीले नाघ्यो सिमाना। ताइवानलाई अमेरिकाले सैन्य तथा खतरनाक हतियारहरू सहयोग गरेपछि चीन बन्यो आक्रमक। आगोसँग नखेल्न अमेरिकालाई दियो कडा चेतावनी। पुर्खाहरूले बनाएको नेपालको पहाडी क्षेत्रबाट तराई जोड्ने 107 वर्ष पुरानो सुरुङ मार्गको गरियो मर्मत सम्भार। नेपालमै यति पुरानो सुरुङ मार्ग भेटिएपछि दुनियाँ भयो छक्क। चिनिया भाषामा नेपाली युवा युवतीको देखियो आकर्षण। नेपालका विभिन्न विद्यालय, कलेज र विश्वविद्यालयमा चिनिया भाषाको पठन पाठन सुरु। पानामा नहर कब्जा गर्ने अमेरिकी नवनिर्वाचित राष्ट्रपति ट्रम्पको चेतावनी। पानामाका प्रधानमन्त्रीले जनाए गम्भीर आपत्ति। करिब 400 वर्षे पोर्चुगली उपनिवेशबाट मुक्त हुँदै मकाउ चीनमा पुनर्मिलन भएको 25 वर्षमै विश्वकै विकसित सहर बन्यो। मकाउको नयाँ सरकार प्रमुखमा साम हाउफाई निर्वाचित। र नेपालका लागि पाकिस्तानी राजदूत र प्रधानमन्त्री ओली बीच भयो भेटवार्ता। पहिलो पटक पोखरामा बेलुन महोत्सव सुरु। हमास प्रमुख इस्माइल हानियालाई आफूहरूले नै हत्या गरेको इजरायलले गर्यो स्वीकार। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया यस बारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। भारत र चीनले नेपाललाई नसोधी लिपुलेखलाई तीर्थयात्रु आवत जावतको केन्द्र बनाउने सहमति गरेको सार्वजनिक भएको छ। भारत र चीनले कोभिड-19 महामारीका कारण सन् 2020देखि रोकिएको कैलाश मानसरोवर तीर्थयात्रु आवत जावतलाई निरन्तरता दिने सहमति गरेका छन्। बेजिङमा भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल र चीनका परराष्ट्र मन्त्री वाङ यी सहभागी भएको बैठकमा यस्तो सहमति भएको दुवै देशले जनाएका छन्। नेपालको भूगोलमा छिमेकीहरूले यस्तो सहमति गरेर पुरानो घाउमा नुनचुक छर्ने काम गरेको परराष्ट्र मामिला विज्ञहरूले बताएका छन्। दुवै छिमेकीले तीर्थयात्रु आवत जावतको केन्द्र बनाउने सहमति गरेको लिपुलेख नेपाल र चीनको सिमानामा पर्छ। लिपुलेखको विषयमा यसअघि नेपालले दुवै पक्षसँग औपचारिक रूपमै असहमति प्रकट गरिसकेको छ। 2072 जेठ 1मा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र चीनका प्रधानमन्त्री ली खसाङबीच लिपुलेखलाई व्यापारिक तथा दुई देशको तीर्थयात्री आवत जावत गर्ने केन्द्र बनाउने सहमति गरेपछि नेपालले विरोध जनाएको थियो। तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाका पालामा भारत र चीनलाई प्रोटेस्ट नोट पठाइएको थियो। त्यसको वास्ता नगरेर उनीहरूले लिपुलेखलाई पुनः प्रयोग गर्न थालेका हुन्। पूर्व राजदूत तथा नेपाली काङ्ग्रेसका नेता दीपक कुमार उपाध्याय नेपाल र चीनको सिमानामा पर्ने लिपुलेखको प्रयोगबारे तेस्रो देश जोडिनै नमिल्ने बताउँछन्। उनी भन्छन् लिम्पिया धुरासम्म नेपालको भूभाग हो, लिपुलेख भारतको सीमाभित्र पर्दैन। नेपाल सरकारद्वारा गठित नेपाल भारत सीमा सम्बन्धी प्रमाण सङ्कलन कार्यका लागि विज्ञ समूह तत्कालीन संयोजक विष्णुराज उप्रेती छिमेकी देशहरूले हेपा प्रवृत्ति देखाएको बताउँछन्। उनी भन्छन् नेपाली भूमि प्रयोगको विषयमा नेपाललाई नै नसोधी निर्णय गर्ने अधिकार कसैलाई पनि छैन। सन् 1916 को सन्धि लगायतका तथ्य र प्रमाणका आधारमा नेपालले 2077 जेठमा जारी गरेको नक्सा अनुसार लिम्पिया धुरा सहितको भूभाग नेपालमा पर्छ। नेपालको पश्चिमी सिमाना निर्धारण गरेको 200 वर्ष पुरानो सुगौली सन्धि अनुसार लिम्पिया धुरा मुहान भएको काली अर्थात् महाकाली नदी पूर्वको कुटी, गुन्जी, गर्ब्याङ लगायत भूभाग नेपालका हुन्। तर भारतले दार्चुलाको व्यास गाउँपालिका 1 को गुन्जीदेखि लिपुलेखसम्म सडक बनाएर 2077 वैशाखमा उद्घाटन गर्यो। त्यति बेला पनि नेपालले कूटनीतिक माध्यमबाट समस्या समाधानका लागि गरेको आग्रहलाई भारतले बेवास्ता गरेको थियो। 2019मा पनि सर्वे अफ इन्डियाले कालापानी लगायतका नेपाली भूभाग समेटेर भारतको राजनीतिक म्याप सार्वजनिक गरेको थियो। त्यो विषयमा पनि भारतले नेपालसँग वार्ता गर्न चाहेको देखिएको छैन। लामो समय जलस्रोत सचिव रहेका द्वारिकानाथ ढुङ्गेल भारतले विवादित भूमि भनेर स्वीकारिसकेको कालापानी क्षेत्रको विवाद नटुङ्गी एकतर्फी प्रयोग गर्न नमिल्ने बताउँछन्। नेपालले उत्तरी छिमेकी चीनलाई पनि नेपाल चीन सीमा सम्झौता पुनरावलोकनको लागि आग्रह गर्नुपर्ने उनको भनाइ रहेको छ। 2077 सालमा संविधान संशोधन गरेर सार्वभौम संसदले आफ्नो म्यापमा राखेको भूमिको विषयमा नेपालले तत्काल आवाज उठाउनु पर्नेमा उनको जोड रहेको छ। ढुङ्गेल भन्छन् लिम्पिया धुरा सहितको म्यापभित्रको लिपुलेखबारे दुई छिमेकीले सहमति गर्दा हामी मौन बस्न मिल्दैन। ताइवानलाई अमेरिकाले सैन्य सहयोग गरेपछि चीन भड्किएको छ। ताइवान आफ्नो महत्त्वपूर्ण भूभाग भएको दाबी गर्दै आएको चीन अमेरिकाले सहयोग गरेपछि भड्किएको हो।
उसले अमेरिकी सहयोग एक चीन सिद्धान्तको विरुद्धमा रहेको भन्दै आगोसँग नखेल्न चेतावनी समेत दिएको छ। शुक्रबार अमेरिकाले ताइवानलाई $57 करोड भन्दा बढीको सैन्य सहायता र $29.5 करोड हतियार बिक्रीको सहमति दिएको थियो। यसपछि चिनिया विदेश मन्त्रालय र स्टेट काउन्सिलको ताइवान मामिला कार्यालयले अमेरिकाको उपचारको आलोचना गरेको छ। चिनिया रक्षा मन्त्रालयले पनि ताइवानलाई हतियार बेच्ने र आर्थिक मद्दत गर्ने निर्णयको निन्दा गरेको छ। चिनिया अखबार ग्लोबल टाइम्सका अनुसार चिनिया रक्षा मन्त्रालयले ताइवानलाई सहयोग गर्ने अमेरिकी घोषणाको आलोचना गर्दै यस्तो निर्णय अस्वीकार्य हुने बताएको छ। तर अमेरिकाले ताइवानलाई यसअघि पनि हतियार बेच्दै आएको छ। अमेरिकाले सबैभन्दा बढी हतियार बेच्ने देशको चौथो नम्बरमा ताइवान रहेको छ। अमेरिकाले पहिलोमा साउदी अरब, दोस्रोमा इजरायल, तेस्रोमा जापान र चौथोमा सबैभन्दा धेरै ताइवानलाई हतियार बेच्दै आएको छ। चीनले ताइवानमा 2 वर्ष यता आफ्नो सक्रियता बढाएको छ भने पटक पटक ताइवानको जल र आकाश क्षेत्रमा सैन्य अभ्यास गर्दै आएको छ। हेटौडा हुँदै तराईसँग जोड्ने गरी चुरे पर्वतमा निर्माण गरिएको 107 वर्ष पुरानो सुरुङ मार्गको जीर्णोद्धार कार्य पुरा भएको छ। मर्मत सम्भारको अभावमा पुरिएर अवरुद्ध बनेको सुरुङ मार्ग बागमती प्रदेश सरकारले जीर्णोद्धारसँगै हेटौडा उपमहानगरपालिकालाई हस्तान्तरण गरेको हो। हेटौडा उपमहानगरपालिकालाई हस्तान्तरणसँगै लामो समयपछि सर्वसाधारणका लागि खुल्ला गरिने भएको गोर्खापत्र अनलाइनले लेखेको छ। चुरे पर्वत छेडेर 1 शताब्दीभन्दा अगाडि निर्माण गरिएको उक्त सुरुङ मार्ग नियमित मर्मत सम्भारको अभावमा सुरुङ मार्ग बीच भागमा पुरिएर वारपार गर्न नसक्ने अवस्थामा रहेको थियो। बागमती प्रदेश सरकारको यातायात पूर्वाधार निर्देशनालय हेटौडा मार्फत ऐतिहासिक महत्त्वको चुरियामाई सुरुङ मार्गको पुनर्निर्माणसँगै पर्यटकीय गन्तव्य बनाउने गरी जीर्णोद्धार गरिएको हो। चुरे पर्वत श्रृङ्खलामा कटान बक्सकट गरी कालोपत्री सडक निर्माणसँगै उक्त सुरुङ मार्ग प्रयोगविहीन बनेको थियो। निर्देशनालयका प्रवक्ता इन्जिनियर चन्द्रदेव भट्टले सुरुङ मार्गको जीर्णोद्धारको सबै काम पुरा भएकाले उपमहानगरपालिकालाई हस्तान्तरण गर्न लागेको बताएका छन्। उनले महानगरपालिकाले सुरक्षा संरक्षण र प्रयोग गर्ने गरी हस्तान्तरण गरिएको सुरुङ मार्गलाई पर्यटकीय क्षेत्रको रूपमा विकसित गर्न सकिने बताएका छन्। हेटौडा उपमहानगरपालिकाका प्रवक्ता सबिन नेपानेले प्रदेश सरकारबाट सुरुङ मार्ग हस्तान्तरणपछि सुरक्षा र सञ्चालन गर्न उपमहानगरपालिकाले सुरुङ मार्ग सञ्चालन कार्यविधि बनाएको भन्दै सुरुङ मार्ग प्रवेश बापत पर्यटकसँग शुल्क लिने बताएका छन्। उक्त सुरुङ मार्गको हाल 225 मिटर मात्र बाँकी रहेको छ। सुरुङ मार्गको जीर्णोद्धार बापत निर्माण कम्पनीलाई 3 करोड 62,82,415 रुपैयाँ भुक्तानी भएको प्रवक्ता भट्टले बताएका छन्। मकवानपुर र बारा जिल्लाको सिमानामा रहेको चुरियामाई सुरुङ मार्ग भएर विगतमा जीप, लहरी लगायतका साना सवारी आवत जावत हुने गरेको थियो। नेपालको पहिलो सुरुङ मार्गको परिकल्पनाकार ब्रिगेडियर कर्नेल दिलीपजङ थापाको अगुवाईमा विक्रम सम्वत 1974 सालमा निर्माण गरिएको चुरियामाई सुरुङ मार्ग निर्माण सम्पन्न गर्न 2 वर्ष लागेको थियो। विश्व बजारमा छिमेकी चीनको प्रभाव विस्तार हुँदै गएका बेला नेपालमा चिनिया भाषाप्रतिको आकर्षण बढेको छ। विभिन्न विद्यालय र विश्वविद्यालयले लागू गरेको चिनिया भाषा कार्यक्रममा पछिल्लो समय नेपालीहरूको दिलचस्पी विस्तार भएको देखिन्छ। सिमाना जोडिएको मित्र राष्ट्र चीनसँग व्यापार, पर्यटन, शिक्षा, संस्कृति, कला, सञ्चार लगायत जनस्तरको सम्बन्ध थप कसिलो हुँदै गएकाले चिनिया भाषा अध्ययनका लागि धेरै प्रेरित भएको पाइन्छ। यसै सन्दर्भमा नेपालमा लामो समयदेखि चिनिया भाषाको प्रवर्धन गर्दै आएको कन्फ्युसियस इन्स्टिच्युटले विश्व स्थापना दिवस मनाएको बताइएको छ। ललितपुरको ज्यापु समाजमा आज विशेष कार्यक्रम आयोजना गरी स्थापना दिवस मनाइएको हो। कार्यक्रममा बोल्दै चीनका मित्रहरूले नेपालमा चिनिया भाषाको आकर्षण बढेकोमा खुसी व्यक्त गरेका छन्। दुई देशबीचको सम्बन्धलाई थप प्रगाढ बनाउँदै जनस्तरसम्म पुर्याउन भाषा र सञ्चार महत्त्वपूर्ण हुने बताउँदै उनीहरूले त्यसका निम्ति इन्स्टिच्युटले खेलेको भूमिकाको खुलेर प्रशंसा गरेका छन्। नेपाल चाइना मिडिया फोरमका अध्यक्ष किशोर श्रेष्ठले पनि चिनिया भाषाप्रति नेपालीहरूमा बढेको रुचिलाई सकारात्मक भनेका छन्। पछिल्लो समय चिनिया पर्यटकको वृद्धि भइरहेकाले यसबाट नेपालीले लाभ लिन सक्ने उनको विश्वास रहेको छ। त्यस्तै भाषाकै आधारमा दुई देशका नागरिक आपसमा जोडिँदै गएको श्रेष्ठले बताएका छन्। नवनिर्वाचित अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पानामा नहरको बाटो चल्ने अमेरिकी पानी जहाजहरूलाई चर्को शुल्क लगाइएको बताउँदै शुल्क घटाउन वा नहरको नियन्त्रण पूर्ण अमेरिकालाई दिन चेतावनी दिएका छन्।
पानामाले लिएको शुल्क हास्यास्पद र अत्याधिक अनुचित रहेको छ। आइतबार एरिजोनमा समर्थकलाई सम्बोधन गर्दै ट्रम्पले भने, हाम्रो देशमाथिको चर्को दोहन तुरुन्तै रोकिनेछ। ट्रम्पले आगामी जनवरी 20मा राष्ट्रपतिको पदभार सम्हाल्दैछन्। ट्रम्पको टिप्पणीपछि रुस र पानामाका राष्ट्रपति जोसे राउल मुलिनोले नहर र वरपरको क्षेत्रको हरेक वर्ग मिटर आफ्नो देशको भएको प्रतिक्रिया दिएका छन्। पानामाको सार्वभौम सत्ता र स्वतन्त्रताका विषयमा कुनै पनि सम्झौता नहुने मुलिनुको भनाइरहेको छ। ट्रम्पले एरिजोनामा रूढिवादी कार्यकर्ताहरूको समूह टर्पिङ पोइन्ट USA का समर्थकलाई सम्बोधन गरेका हुन्। उक्त समूहले गत नोभेम्बरमा भएको चुनावमा ट्रम्पलाई समर्थन गरेको थियो। यसअघि ट्रम्पले पानामा नहर अमेरिकाको लागि महत्त्वपूर्ण राष्ट्रिय सम्पत्ति भएको बताएका थिए। यदि ढुवानी दरहरू घटाइएन भने पानामा नहर हामीलाई छिटो र कुनै शर्त बिना नै फिर्ता गर्न माग गर्दछौँ, ट्रम्पले भनेका थिए। यो पानामा गणतन्त्रको साँघुरो घाँटी मार्फत एटलान्टिक र प्रशान्त महासागर जोड्ने मानव निर्मित नहर हो। नहर निर्माणपछि अमेरिकाको पूर्वी र पश्चिमी तट बीचको दूरी करिब 12,875 किलोमिटर भएको छ। नहरबाट वर्षेनी करिब 14,000 पानी जहाज आवत जावत गर्ने गर्छन्। नहर पार गर्न पानी जहाजलाई 8 देखि 10 घण्टा लाग्छ। 82 किलोमिटर लामो नहर वर्षौँ लगाएर निर्माण गरिएको थियो। नहर निर्माणको जिम्मा लिएको फ्रान्सेली कम्पनीले 1882 को जनवरीमा काम सुरु गरेको थियो, तर सोचेअनुसार कामको प्रगति नभएपछि 1904 मेमा अमेरिकाले काम थालेको थियो। सन् 1914 अगस्ट 15मा खुल्ला गरिएको नहर अमेरिकाले सन् 1949 डिसेम्बर 31मा पानामालाई हस्तान्तरण गरेको थियो। अमेरिकी राष्ट्रपति जिम्मी कार्टर र पानामाका जर्नल ओमर टोरियोस बीच 1977मा भएको सम्झौता अनुसार अमेरिकाले नहर हस्तान्तरण गरेको थियो। नहर निर्माणका क्रममा 25,600 कामदारको ज्यान गएको थियो। तीमध्ये अधिकांशको मलेरिया र ज्वरोका कारण मृत्यु भएको थियो। डिसेम्बर 20मा मकाउले मुख्य भूमि चीनमा आफ्नो फिर्तीको 25औं वार्षिक उत्सव मनाएको छ। वार्षिक उत्सव मकाउ र चीन दुवैको इतिहासमा एउटा महत्त्वपूर्ण कोसेढुङ्गा बनेको छ। यो ऐतिहासिक अवसर एक देश दुई प्रणाली नीतिको सफलताको उत्सव पनि रहेको छ। यसैगरी यो चीन केन्द्रीय सरकारको समर्थन र सहयोगमा मकाउको समृद्धिको प्रमाण पनि हो। यो विशेष दिनले एक देश दुई प्रणाली नीतिको सफलतालाई प्रतिबिम्बित मात्र गर्दैन, विगतमा मकाउले सामाजिक, आर्थिक र सांस्कृतिक विकासमा गरेको उल्लेखनीय प्रगति पनि दर्शाउँछ। बितेका 25 वर्षमा मकाउमा ठूलो परिवर्तन भएको छ र उल्लेखनीय सफलता हासिल गरेको छ। केन्द्रीय सरकार र मुख्य भूमिको साथमा मकाउ विशेष प्रशासनिक क्षेत्र सरकारले मकाउमा एक देश दुई प्रणाली अभ्यासको विकाससँगै उल्लेखनीय आर्थिक वृद्धि गरेको छ, जीवन स्तरमा सुधार ल्याएको छ र अन्तर्राष्ट्रिय प्रभाव समेत बढेको छ। आजको चीनको विशेष प्रशासनिक क्षेत्र मकाउ सन् 1999मा मातृभूमिमा फर्किएको थियो। मकाउ चीनको दक्षिण पूर्व तटमा अवस्थित एक सानो क्षेत्र हो। यो 400 वर्षभन्दा बढी समयावधिसम्म पोर्चुगलको उपनिवेश रहेको थियो। सन् 1987मा हस्ताक्षर भएको चीन पोर्चुगल संयुक्त घोषणापत्रपछि र चीन र पोर्चुगल सरकारबीचको लामो वार्तापछि सन् 1999 डिसेम्बर 20मा सार्वभौमिकताको हस्तान्तरणपछि मकाउ अन्ततः आफ्नो मातृभूमिमा समाहित भएको थियो। शान्तिपूर्ण हस्तान्तरण चीनका लागि एक महत्त्वपूर्ण कूटनीतिक सफलता हुनुको साथै एउटा ऐतिहासिक महत्त्वको क्षण थियो। यो सम्झौताले एक देश दुई प्रणालीको सिद्धान्तको रूपरेखा प्रस्तुत गरेको थियो, जसले मकाउलाई चिनिया सार्वभौमिकता अन्तर्गत रहँदा उच्च स्तरको स्वायत्तता, आफ्नै कानुनी प्रणाली र आर्थिक नीतिहरू कायम राख्ने सुनिश्चित गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र पाकिस्तानका राजदूत हासमीबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपालका लागि पाकिस्तानका राजदूत एब्रार एच हासमीले शिष्टाचार भेट गरेका छन्। मङ्गलबार प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा द्विपक्षीय सम्बन्ध र हितका विविध विषयहरू, व्यापार, पर्यटन, कृषि, नवीकरणीय ऊर्जा, विपद व्यवस्थापन, शिक्षा, संस्कृति आदिमा हुँदै आएको सहयोग आदान प्रदानलाई अभिवृद्धि गर्ने विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्री ओलीले दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कलाई सक्रिय बनाउन अध्यक्ष मुलुकका नाताले आफूहरूले पहल गरिरहेको र यसमा आबद्ध मुलुकले रचनात्मक भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिएका छन्। पर्यटकीय नगरी पोखरामा आजदेखि अन्तर्राष्ट्रिय बेलुन महोत्सव सुरु भएको छ। महोत्सवमा अमेरिका, स्पेन, लिथुआनिया, थाइल्यान्ड, भियतनाम लगायतका विभिन्न देशका प्रतिनिधिहरू रहेका छन्। महोत्सवले आन्तरिक मात्र नभई विदेशी पर्यटक पनि आकर्षित गर्ने गरी नेपालको अर्थतन्त्रमा टेवा पुर्याउने आयोजकको विश्वास रहेको छ। 9 दिनसम्म चल्ने पहिलो संस्करणको महोत्सवमा आज 13वटा बेलुन पोखराको आकाशमा उडेका छन्।
इजरायली रक्षा मन्त्रालयले पहिलो पटक इरानको राजधानी तेहरानमा हमास नेता मोहम्मद हानियालाई मारेको कुरा स्वीकार गरेको छ। इरानको सहयोगमा इजरायलसँग लडिरहेको यमनको विद्रोही हुथी समूहलाई पनि आक्रमणको निशाना बनाइरहेको रक्षा मन्त्रालयले जनाएको छ। इजरायली रक्षा मन्त्री इजरायल काट्जले कतारबाट आएर इरानको राजधानी तेहरानमा रहेको एक घरमा बसिरहेको समयमा हानियालाई मारेको पहिलो पटक स्वीकारेका हुन्। यसैबीच इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले हमाससँग युद्धविरामको सम्भावना बढिरहेको बताएका छन्, तर यसको डेडलाइन भन्न असमर्थ रहेको उनले बताएका छन्। हमास र इजरायल बीचको युद्धविराम प्रक्रियाको 90% काम पुरा भइसकेको जनाइएको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्दै ग्रेटर न्युजबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।